यसै क्रममा हाम्रो प्रमुख अतिथिज्यूको समयको अत्यन्तै पाबन्दीको कारणले गर्दाखेरि यो अभिनन्दन कार्यक्रममा उहाँलाई सम्मान साथ दिने यो सम्मान अभिनन्दन पत्रमा लेखिएको ब्यौरामा यहाँहरूको माझ उल्लेखित गर्न चाहन्छु। श्री डोडोदुर्चा लमजुङ तमु समाज पोखरा 10 जनप्रिय टोल अभिनन्दन पत्र नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राख्दै सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाको अन्त्य गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न जीवनभर देश र जनताको हितमा समर्पित हुनुभई राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि अहोरात्र खट्दै विश्वभर रहेका नेपालीहरूको आशा, उत्साह र भरोसा प्रदान गरी तथा हाम्रो छिमेकी गाउँमा जन्मनु भई यसै क्षेत्रबाट निर्वाचित पहिलो गण्डकी प्रदेशको मुख्यमन्त्री भई देशभरमै उत्कृष्ट प्रदेश बन्न सकेकोमा गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्री पृथ्वीश्वर गुरुङज्यूलाई पोखरा स्थित श्री डोडोदुर्चा लमजुङ तमु समाज पोखराको यो नागरिक अभिनन्दन पत्र अर्पण गर्दछौँ। मिति 2078 वैशाख 1 गते बुधबार। अध्यक्ष चीफ इन्सपेक्टर धनबहादुर गुरुङ उहाँलाई यो अभिनन्दन पत्र प्रदान गरी उहाँलाई सम्पूर्ण समूहबाट अभिनन्दन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। इन्डियन आर्मीमा सेवाविहीन भएपछि पेन्सन निस्केपछि डोडोदुर्चा लमजुङको यस क्षेत्रमा आफ्नो समाजसेवाको भूमिका निर्वाह गर्दै हाल पोखरा निवासी यसै डोडोदुर्चा गाउँको समाजसेवी सुल्तान मेजर बघान सिंह गुरुङज्यूको तर्फबाट पनि मुख्यमन्त्रीज्यूलाई अभिनन्दन कार्यक्रम रहेको हुँदा उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु। तर्फबाट अभिनन्दन गरिदिनुका लागि आयोजक कमिटीको सम्पूर्ण संयोजकतामा उहाँलाई अभिनन्दन कार्यक्रमलाई फेरि म पुनः जोड्न चाहे। समाजसेवी सुल्तान मेजर बघान सिंह गुरुङज्यूको तर्फबाट प्रमुख अतिथिज्यूलाई नेपाली गुरुङहरूको पहिचान अनुसार नेपाली ढाका टोपी लगाएर उहाँको तर्फबाट आफ्नो भनाइ राखिदिनुका लागि यस कार्यक्रमका प्रमुख अतिथि माननीय पृथ्वीश्वर गुरुङज्यूलाई आफ्नो भनाइ अमूल्य भनाइ राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। करमकोट डोडोदुर्चा चैते दशैं महोत्सवका अध्यक्ष चन्द्रप्रसाद गुरुङज्यू, यस नगरपालिकाका उपमन्त्री, भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्ष मोहनज्यू, मञ्चमा रहनुभएका सबै पोखरा डोडोदुर्चा समाजका
बाबा समूहका अध्यक्ष, आमा समूहका अध्यक्ष, भलेटा पुरुषोत्तम समाजका अध्यक्ष, 23 समाजको आमा समूहको अध्यक्ष, यो सबै घ्याब्रे समाजको, यो लामा समाजको समुदायको, या घाटु समुदाय र सोरठी र चरित्र समुदायका सबै गुरुहरू, सबै कलाकार साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाजको अग्रज र आदरणीय मामा सुबेदार मेजर बखाने गुरुङ लगायतका सबै आदरणीय बाहरू, मामाहरू, दाजुभाइहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, म धेरै वर्षपछि घ्याब्रेहरूको यो नाच देख्दैछु। त्यो पुरा चाहिँ तपाईँको के अरे उहाँको चरण भन्छ कि ताल भन्छ के को नाच चाहिँ आज पहिलोपटक देखेँ। मलाई साह्रै गर्व लाग्छ घ्याब्रेहरूको नाच हेर्न पाउँदाखेरि। यो हाम्रो ठुलो सम्पत्ति हो, सम्पदा हो। धेरै गाउँमा चाहिँ यो लोक हुन थालिरहेको छ। पूर्वका गुरुङहरूलाई घ्याब्रे भने के हो थाहै छैन। पहिले त लामा भनेको पनि थाहा थिएन, आफ्नो भाषा भनेको पनि थाहा छैन, सोरठी भनेको पनि थाहा छ, घाटु भनेको के पनि थाहा छैन। त यो हाम्रो पहिचान हो। म सानो बच्चा हुँदाखेरि गाउँमा बस्दाखेरि को चाहिँ झजलको आयो। आज धेरै गाउँमा चाहिँ घाटुहरू लोप भइरहेको छ। म यसो हेरेको बेला घाटु गुरुहरू सायद मेरै उमेरको चाहिँ धेरै मान्छेहरू देखेँ मैले। नयाँ युवाहरू चाहिँ कोही पनि देखेन घाटुको कुरा, घाटुको गुरुहरू। अब यो लोप हुने पो हो कि यहाँ पनि, त्यो चाहिँ चिन्ता लागिरहेको छ। त्यस कारणले चाहिँ गुरुहरूले चाहिँ नयाँ युवाहरूलाई पनि सिकाउने काम गर्नु पऱ्यो। यो चाहिँ तपाईँको पुस्तान्तरण हुँदै जानुपर्छ, एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै जानुपर्छ। सरेन भने यो चाहिँ हाम्रो पहिचान लो भएर जान्छ। त्यस पछाडि गुरुङ भनेको हो, तामाङ भनेको, राई लिम्बू भनेको सबै एउटै अनुहारको त हो, कसरी थाहा पाउनु? त्यस कारण हामीलाई यो चाहिँ गुरुङ भनेर चिन्ने त हाम्रो भाषाले हो, हाम्रो संस्कारले हो, हाम्रो संस्कृतिले हो। हाम्रो चाहिँ यो सबै चाहिँ जे चाहिँ तपाईँको कर्मकाण्डीय चाहिँ तौर तरिकाहरू छन्, चालचलनहरू छन्, यसले हो हामीलाई चिनाउने, हाम्रो आफ्नो इतिहासले हो हामीलाई चिनाउने। यो सबै चिजहरू लोप हुँदै गइरहेको सन्दर्भमा आज म डडुवाका दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमसेकम डडुवा चाहिँ गुरुङ गाउँमा यस्तो एउटा गाउँ हो जहाँ चाहिँ घाटुको दुइटै चाहिँ के अरे घाटुहरू, यसरी घाटु पनि भन्छौँ हामी, बाह्रमासी घाटु त्यो पनि यहीँ छ, कृष्ण चरित्र पनि यहीँ छ, सोरठी पनि यहीँ छ। कृष्ण चरित्र सोरठी सँगसँगै एउटै गाउँमा भएको गाउँ सायद यही गाउँ होला भन्ने लाग्छ मलाई। मैले धेरै ठाउँ सुनेकै छु। सती घाटो कोही ठाउँमा छ, कोही ठाउँमा कसाउमा सती घाटो छ, उहाँ सिङ्दीमा चाहिँ बाह्रमासी छ, यहाँ चाहिँ अरू ठाउँमा छ, अरू ठाउँमा त लोभै भइसक्यो। त्यो पहिलेको चाहिँ सुथरा भन्थ्यो होइन, कोमलोम चरगाउँ भोजे मोक्यौँ घाउरोमा कहीँ पनि छैन घाटो। टक्सारमा गत वर्ष हुन्थ्यो, अहिलेदेखि सही सकियो। त्यसको ढुकढुकी एउटा यहाँ छ। अहिले एउटा पुरानो गाउँ चाहिँ तपाईँ भुजुङमा छ, एउटा चाहिँ सिङ्दीमा छ भने, अरू ठाउँमा कति धेरै ठाउँमा चाहिँ तल गाउँमा कहीँ पनि छैन। तर इतिहास तपाईँले चाहिँ बचाएर राख्नु भएको छ, पहिचान तपाईँले बचाएर राख्नु भएको छ। यो चाहिँ हाम्रो ठुलो सम्पत्ति। यस्तो महोत्सवले यस्तो पहिचानहरूलाई चाहिँ संरक्षण गर्नको लागि मान्छे अग्रसर हुने, मान्छेलाई प्रेरणा दिने काम चाहिँ गर्नुपर्छ। हाम्रो यो हरेक वर्ष यसलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गर्न सकियो भने हाम्रो यो पहिचानको चाहिँ यी सम्पत्तिहरू त्यो भोलिको हाम्रो पुस्ताले पनि हेर्न पाउने गरेर, घाटु के हो हेर्न पाउने गरेर, सोरठी या चाहिँ चरित्र के हो भनेर हेर्न पाउने गरेर, या घ्याब्रेको हो, लामाको हो, उनीहरूले के गर्छ, किन चाहियो तिनीहरू, त्यो विद्या हामीलाई किन चाहियो भन्ने कुरा चाहिँ भोलिको पुस्ताले पनि देख्न पाउने गरेर हामीले यसलाई जीवित राख्नुपर्छ, यसलाई संरक्षित गर्नुपर्छ। त्यो अभियानमा चाहिँ हामीले सरकारको तर्फबाट कहीँ न कहीँ धेरै ठाउँहरूमा चाहिँ हामीले यो संस्कृति संरक्षणको चाहिँ अभियानहरू सञ्चालन गरिराखेका छौँ। तर कतिपय गुरुङहरू हाम्रो चाहिँ मेसो पनि धेरै छैन हाम्रो होइन। हामीले ती ठाउँहरूसँग हाम्रो चाहिँ हामीलाई जोड्न सकेका छैन, हाम्रो यो चाहिँ संरक्षणको अभियानलाई जोड्न सकेका छैन। गण्डकी प्रदेश सरकार चाहिँ आइसके पछाडि गण्डकी प्रदेश सरकारको पहिलो मुख्यमन्त्रीको हैसियतले मैले के भने, हाम्रो गाउँमा रहेको हाम्रो संस्कृतिको संरक्षण गरेर हाम्रो प्राकृतिक चाहिँ रूपमा सुन्दर गाउँहरू छन् त्यसलाई चाहिँ तपाईँले अधिकतम रूपमा हामीले उपयोग गरेर हाम्रो स्रोत र साधन, हाम्रो परिश्रम, हाम्रो मेहनत सबै लगाएर राम्रो सुन्दर गाउँहरूलाई चाहिँ तपाईँको संस्कृतिको संरक्षण गर्ने, हाम्रो संस्कृतिलाई हाम्रो समृद्धिको अभियानसँग जोड्ने, हाम्रो आम्दानीसँग जोड्ने, हाम्रो चाहिँ विकाससँग जोड्ने र हाम्रो जो पहिचान छ, हाम्रो चाहिँ यहाँको जुन ठाउँ छ, प्रकृतिले दिएको जुन चाहिँ ठाउँहरू छन्, हाम्रो भैबो होला, हाम्रो गुम्बा होला, यी ठाउँहरूलाई चाहिँ हाम्रो मन्दिरहरू होला, त्यसलाई संरक्षण गरेर त्यसलाई हाम्रो समृद्धिसँग जोड्ने, हाम्रो पर्यटनसँग जोड्ने, पर्यटनले हाम्रो चाहिँ के अरे जीवनमा समृद्धि ल्याउँछ भन्ने चाहिँ हामीले चाहिँ धेरै
सुनेकै कुरा हो। हामीले त्यो काम गरिरहेकै छौँ। त्यस कारणले तपाईँहरूको यो गाउँमा हामीले धेरै 308वटा होमस्टेहरू चाहिँ छ गण्डकी प्रदेशमा, जहाँ चाहिँ अब टुरिस्ट भनेको पर्यटक भनेको सेतो छालाको मान्छे मात्रै होइन रहेछ भनेको अहिले पुष्टि भयो। अहिले धेरैभन्दा धेरै पोखरामा आउने चाहिँ के अरे पर्यटकहरू गोरा छालाको छैनन्, नेपाली छन्, धेरैभन्दा धेरै भारतीय छन्, चाइनिज छन्। त्यस कारणले चाहिँ तपाईँको त्यो पुरानो चाहिँ जो चाहिँ हाम्रो सोचाइ थियो त्यसलाई चाहिँ अन्त्य गरेर अब चाहिँ धेरै मान्छेहरू अहिले म अस्ति लङमा गएँ, कास्कीको गुरुङ भाषामा लङ्गो भन्छ, लङ्गो गाउँमा गएको, त्यहाँ एकै दिनमा 300-400 मान्छेहरू पोखराको मान्छेहरू आउने जाने गर्दो रहेछ। मान्छे चाहिँ अटाइ नअटाइ हतारो छ मान्छेहरू चाहिँ खाना पकाएर खुवाउनको लागि। अनि त्यो पर्यटन त्यो गाउँमा पुगेपछि त्यो गाउँको चाहिँ गुल्जार भयो कि भएन, त्यो गाउँको विकास भयो कि भएन, त्यो गाउँको गरिबी हट्यो, त्यो गाउँको बेरोजगारीको समस्या हट्दै गयो, त्यो गाउँको उत्पादनले चाहिँ बजार पायो, त्यहाँको ठुलो चियाबारीहरू चाहिँ मान्छेहरू आउँछ, त्यहाँको चाहिँ होमस्टेहरू चाहिँ तपाईँको कुनै रिसोर्टभन्दा कुनै 5 स्टार होटलभन्दा कम चाहिँ के अरे सफा छैन, धेरै सफा छ, राम्रो छ। त्यस कारणले चाहिँ त्यस्तो चाहिँ ठाउँहरू योभन्दा अगाडि पनि म एउटा कार्यक्रममा घालीगाउँ गएको थिएँ। घालीगाउँमा पनि हरेक दिन 300 म जाँदै बेलामा पनि हामीले सुत्ने ठाउँ नपाएर केही मान्छेहरू भुजुङतिर पठाएको, करिब 300-400जना मान्छेहरू अटाउन सक्छ त्यहाँको होमस्टेमा। यो चाहिँ हामीले गरेपछि हुँदो रहेछ भन्ने कुरो देखिएको छ। गण्डकी प्रदेश सरकारले 308वटा गाउँमा होमस्टेहरू सञ्चालन गरेको छ। सबै घालीगाउँ जस्तो छैन, सबै स्याङ्जाङ सिरुबारी जस्तो छैन, सबै घान्द्रुक जस्तो छैन, सबै धम्पुस र सबै लङ जस्तो छैन, सबै बन्दीपुर जस्तो छैन। तर यिनीहरू चाहिँ धेरै प्रसार भएर चाहिँ लम्जुको राइनसकोट, काउडे पानी लगायतको होमस्टेहरूमा यति धेरै मान्छेहरूको आवजात भइरहेछ। त्यो ठाउँमा चाहिँ दिदीबहिनीहरूको चाहिँ के अरे थैलीमा अब पैसा भरिन थाल्यो। 1 महिनामा चाहिँ लाख, 1.5 लाख, 2 लाख, 3 लाख स्थिति हेरेर 50-60 हजार चाहिँ कमाउने चाहिँ स्थिति बनिसक्यो। त्यो चाहिँ सरकारले चाहिँ बाटो देखाउनु पर्दो रहेछ जनतालाई। हामीले चाहिँ होमस्टेको चाहिँ अभियान चाहिँ सञ्चालन नगरेको यो सम्भव थिएन। मैले यो होमस्टेको चाहिँ व्याख्या गरेको कारण के भने यो चाहिँ के अरे डडुवामा पनि यहाँ होमस्टे सञ्चालन हुन सक्छ। प्राकृतिक रूपले पनि एकदम सुन्दर गाउँ हो यो। यहाँ चाहिँ हाम्रो झ्याब्रीको चाहिँ संस्कृति यही छ, संस्कार यही छ, लामाको संस्कार संस्कृति यही छ। लामा पनि हाम्रो चाहिँ बोन लामा पनि हुनुहुन्छ यहाँ र त्यस्तै चाहिँ हाम्रो के अरे गुरुङहरूको संस्कृति भनेको चाहिँ घाँटको सबै कस्तो खालको घाँटो हेर्ने यही छ, कस्तो खालको चाहिँ तपाईँको सोरठी या चाहिँ चरित्र हेर्ने यही छ। झ्याउरे छ्याउरे त भइहाल्यो, आमासँग नाच्न नाच्ने कुरो त सामान्य कुरो भइहाल्यो। त्यस कारणले संस्कृतिले अत्यन्त सम्पन्न गाउँ हो यो डडुवा। यसलाई हामीले चाहिँ हाम्रो समृद्धिसँग जोड्नु पर्यो। यहाँको क्रिएटिभ युथ क्लब लगाएका यहाँ सबै आमासम्महरू, सबै बाबासम्महरूले मिलेर यो 7 गाउँको डडुवालाई साँच्चै नै एउटा एकीकृत गरेर त्यसलाई चाहिँ विकास गर्नलाई तपाईँहरू लाग्नु होला भन्ने लाग्छ। म अनुरोध गर्न चाहन्छु। त्यसमा गण्डकी प्रदेश सरकारले चाहिँ के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयारी छ। त्यसमा तपाईँहरूलाई पनि सहयोग। अब यहाँ धेरै मसँग चाहिँ अहिले चाहिँ धेरै सिरकट्टुहरू निवेदनहरू आएको छ, उहाँहरू चाहिँ आशा गरेर चाहिँ दिनुभएको छ। हामी सदियौँदेखि 20औँ 30औँ 40औँ वर्षदेखि हामी बौद्धला आएको आज चाहिँ 30 वर्ष भइसक्यो। त्यो बौद्धल कालमा चाहिँ अब पञ्चायतको बौद्धला आएपछि चाहिँ धेरै विकास हुन्छ भन्ने जनताको आशा थियो, तर विकासले धेरै गति लिन सकेन। यो सङ्घीय शासन प्रणाली आएपछि 3 वर्षभित्र नयाँ संविधान आइसके पछाडि विकासको यति रफ्तार अगाडि बढाएको छ, यसलाई हामीले चाहिँ व्याख्या गर्न सकिरहेकै छैन। हरेक चाहिँ गाउँ गाउँमा चाहिँ मोटर बाटो बनिरहेका छ। हरेक खल्सीमा चाहिँ हामीले मोटर चल्ने पुल बनाउँदैछौँ। हाम्रो चाहिँ तपाईँको 211वटा झोलुङ्गे पुल यो वर्ष चाहिँ हामीले चाहिँ सम्पन्न गरी ढङ्गले गरिरहेको छौँ, तर यो वर्ष सकिँदैन होला, अर्को वर्ष सक्नुपर्छ होला। 144वटा भन्दा बढी चाहिँ हाम्रो मोटर चल्ने पुलहरू चाहिँ बन्दैछ यो गण्डकी प्रदेश सरकारले मात्रै गरेको, नेपाल सरकारले पनि गर्दैछ। त्यसमा थप चाहिँ अरू यति धेरै चाहिँ के पुलहरू बनाउँदैछौँ हामी प्रत्येक चाहिँ के अरे पालिकाको सदरमुकाममा पुग्ने बाटो बनाउँदैछौँ 8 मिटर फराकिलो जस्तो चाहिँ तपाईँले चाहिँ हाम्रो प्रदेशको बाटोको नमुना तपाईँले पिप्लेदेखि वहाँ तालबिसीसम्म हेर्न सक्नुहुन्छ। प्रदेशको बाटोको सब मोडल त्यही हो, 8 मिटर फराकिलो बाटो। अब चाहिँ कम्तीमा पनि 30 वर्ष 50-40 वर्ष चाहिँ खप्ने चाहिँ बाटो। यो चाहिँ यसो लिपस्टिक लगाए जस्तो, कालो लिपस्टिक लगाए जस्तो चाहिँ, अनि 5-6 महिनापछि उक्किने चाहिँ सडक होइन अब हाम्रो। त्यो ढङ्गले चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ विकास दिनु पऱ्यो, जनतालाई चाहिँ ठाउँ गरेर खाने बाटोको देखाइदिनु पऱ्यो। हामीले चाहिँ त्यो काम गर्दैछौँ र हामी घर घरमा चाहिँ एउटा चाहिँ पानीको धारा पुर्याउने भन्ने अभियानमा छौँ। गण्डकी प्रदेशमा 5,78,000 घरधुरी छ। यो 5,78,000 घरधुरीमा सबै घरमा चाहिँ बिजुली पुर्याउने पानीको धारा पुर्याउने यो चाहिँ सरकारको अभियान छ। अब हामी यो वर्ष चाहिँ 2.5 वर्षमा चल्दैछौँ। यो आर्थिक वर्षको चाहिँ अब 3 महिना चाहिँ 4 महिना बाँकी छ। बाँकी 2 वर्षको चाहिँ अवधि यो सरकारको अवधिभित्र, प्रदेश सरकारको अवधिभित्र गण्डकी प्रदेशको एउटा टोलमा एउटा धारा होइन, एउटा गाउँमा एउटा धारा होइन, प्रत्येक घरमा एउटा धारा हो। हामीले त्यो पुर्याउने अभियानको साथ लागेका छौँ हामी। र गण्डकी प्रदेश उज्यालो प्रदेश, गण्डकी प्रदेशको यो 5,78,000 सबै घरधुरीमा
बिजुली पुर्याउने हाम्रो अभियान छ। डोडोमा त धेरै अगाडि चाहिँ बिजुली आएको हुनाले तपाईँलाई चाहिँ अचम्म लाग्यो होला, तर यसरी डोडोको गाउँ जस्तै घर घरमा बिजुली आएको चाहिँ गाउँ हाम्रो गण्डकीको अझै बाँकी छ। मनाङ जानुहोस्, मुसाङ जानुहोस्, यो तनहुँको चाहिँ कालीगण्डकीको तीरतिर जानुहोस्, यो नवलपुर जिल्लाको चाहिँ माथि उत्तरिएको देउचुरी बर्चुली डाँडातिर जानुहोस्, अहिले पनि मानिसहरू अँध्यारोमा छन्, अहिले पनि मानिसहरू कुवाको पानी खान्छ। पहिले तपाईँहरू चाहिँ यतातिर चाहिँ तपाईँको पानी के अरे 15 पानी भर्न गयो जस्तै लामदार राति नै पानी भर्न गयो जस्तै अहिले पनि त्यसरी पानी भर्न जानुपर्ने स्थिति छ। अहिले पनि खोलाको पानी उबारेर खाने चाहिँ जनताहरू छन् हाम्रो प्रदेशमा। गण्डकी प्रदेश सरकार अब चाहिँ कुवाको पानी खाइरहेको, किनारको पानी खाइरहेको, खोलाको पानी खाइरहेको जनताहरूलाई धारको पानी खुवाउने, त्यो पनि घर घरमा खुवाउने अभियानमा संलग्न छ। हामी यो अभियानको साथ लागेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ सङ्घीय शासन प्रणाली चाहिँ गण्डकी प्रदेश सरकार बनाइदिएको हुनाले नेपाल काठमाडौँमा बसेको सरकारले यो गाउँ गाउँको समस्या बुझ्दो रहेछ, देख्दो रहेछ, थाहा पाउँदो रहेनछ। हामी त नजिकै छौँ। यो गण्डकी प्रदेशको चाहिँ प्रधानमन्त्री रूपमा चाहिँ मुख्यमन्त्री हुन्छ। मुख्यमन्त्री तपाईँको यहाँ गाउँमै आइदिएको छ। आज गाउँमा आएर गाउँलेहरूले यति धेरै समस्याहरू राखेका छन्। नेपालको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली डोडोमा आउने कुरो त सपना जस्तो हो नि। गिरिजाप्रसाद आउनु सक्नुभयो, हामीले ल्याउनै सकेनौँ। कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, झलनाथ खनाल, प्रचण्ड, बाबुराम भट्टराई जो प्रधानमन्त्री भए, सुशील कोइराला, हामीले यहाँ ल्याउन सक्यौँ, गाउँ गाउँमा ल्याउन सक्यौँ। आज त म गाउँ गाउँमा चाहिँ रातो दिन नभनिकन भोक निद्रा नहुन हिँडिरहेको छु। हाम्रो जनताको समस्या के छ, हाम्रो जनताले के दुःख भोगिरहेछ। कमसेकम आजको दिनमा सुरु गर्ने भने भोलिको दिनमा सकिन्न। भोलिको दिनमा सुरु गर्ने भने अब 5 वर्षभित्र सकिन्न। जति चाँडै सुरु गर्यो त्यति चाँडै चाहिँ कार्यक्रमहरू सकिन्छ। विकासमा हामी धेरै पछाडि परिसकेका छौँ होइन। त्यस कारण त्यो अभियानमा चाहिँ लागिरहेछौँ हामी। र यो सन्दर्भ यहाँको कुराकानी गर्दाखेरि हामीले 53 सालमा सुरु गरेको, म नेकपा एमालेको जिल्लाको सचिव थिएँ। थ्रिबाबुजी चाहिँ तपाईँको स्वावलम्बी सेवा केन्द्रको चाहिँ चौथो, हामी पछि चाहिँ मिलेर चाहिँ उसँग दिन बन्नुभयो थ्रिबाबुजी। जेडीजेडको सहयोगमा हामीले टेक्निकल चाहिँ के अरे सपोर्ट उनीहरूको लिएर हामीले चाहिँ यहाँ चाहिँ ग्रिन रोड बनायौँ। 53 सालमा चाहिँ खनेको बाटो 58 सालमा हामीले गाडी चलायौँ। तर 58 सालदेखि अझ 78 साल पुग्यो। 20 वर्षमा पनि यो बाटो पिच हुन सकेन। किन सकेन? अघि हाम्रो चाहिँ अमृतिले नै भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभएको छ, यो बाटोले दुख्ने चाहिँ पृथ्वी सुब्बा गुरुङ मात्रै हो यो इलाकामा, अरूलाई चाहिँ दुख्दैन। किनभने यही बाटो भएर हिँड्नुपर्छ। गत वर्ष हामीले पहिलो वर्षमा 75 सालमा हामीले सुरु गर्ने भनेको, 75 सालमा हामीले चाहिँ हाम्रो कर्मचारी नभएर डिपिआर गर्न भ्याएनौँ हामीले। गत वर्ष 76 सालमा सुरु गर्ने भनेको, नेपाल सरकारबाट चाहिँ यो सालको रुख काट्दाखेरि एउटा रुख काट्दाखेरि पनि नेपाल सरकारको अनुमति चाहिन्छ भन्दा नेपाल सरकारले अनुमति दिन ढिलाइ गर्यो। अनि हामीले चाहिँ तपाईँको गत वर्ष पनि सुरु गर्न सकेन। त्यस पछाडि त कोभिड सुरु भइहाल्यो। अनि अस्ति भर्खर पनि कोभिडको चाहिँ राख चाहिँ बाँकी नै थियो। त्यसले गर्दाखेरि यो वर्ष चाहिँ मैले भने अब नेपाल सरकारको चाहिँ अनुमति नआए पनि एउटा रुख पनि नढालिकन अहिले जुन बाटोमा चाहिँ हामी के अरे रुख नढालिकन बाटो बनाउन सक्छौँ, त्यसै मात्रै बाटो बनाउन जाने। भोलि जुन दिन चाहिँ सालको रुख काट्ने चाहिँ इज्जत दौलत त्यहाँ थप्दै जाने, त्यहाँ चाहिँ तपाईँको दायाँ बायाँ थप्दै जाने। त्यस हिसाबले हामीले डिपिआर तयार गरेर अहिले हाम्रो अमृतले भने 62 करोड अहिले हामी टेन्डरमा गइसक्यौँ। हाम्रो बाटो यही महिनाभित्र हामी यो बाटोको शिलान्यास गर्दैछौँ। अब कर्पुटारबाट डोडोको डाँडोमा पिच बाटो बन्छ यो 3 वर्षभित्र। हामीले त 2 वर्षभित्र सक्ने भनेका छौँ। तर नेपालको चाहिँ स्थिति हो, नेपालको चाहिँ ठेकेदारले काम गर्ने ढिलो गर्छ। यो चाहिँ यो 79-80 सालभित्र यो बाटो सक्ने गरेका छौँ। डोडोबाट साली भन्ज्याङसम्मको बाटो त यो वर्ष चाहिँ हामी पुरा गर्दैछौँ। त्यही 8 मिटर 5 किलो चाहिँ पिच बाटो पुरा गर्दैछौँ। यही वर्ष हामी साली भन्ज्याङबाट हाम्रो खोला सञ्चारको सदरमुकाम चाहिँ मालीमा चाहिँ 37 किलोमिटर बाटो हामी लाँदैछौँ। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ बाटो यता चाहिँ करपुटीतिरबाट आउने बाटो त्यो पनि हाम्रो चाहिँ बन्दैछ। तर त्यसले हामीले पिच गर्ने बाटोमा चाहिँ अहिले चाहिँ बहुवर्षमा हाल्न सकेका छैनौँ। हामी उता चाहिँ बालुवा बेसीबाट चाहिँ चरागाउँतिर जाने बाटो पनि चलिरहेको छ। बालुवा बेसी पुल हालेका छौँ हामीले पसगाउँ सिधीको लागि त्यहाँ अर्को पुल हालेर पसगाउँ र सिधीमा आज बाटो पिच हुँदैछ। आज पसगाउँ र सिधीमा बाटो पिच हुने कुरा त पसगाउँले 20 वर्षपछि पनि सोचेको थिएन होइन। तर यो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री भएकै कारणले यही चाहिँ निर्वाचन क्षेत्रबाट जितेकै कारणले आज पसगाउँ र सिधीमा पिच बाटो यो वर्ष पुरा हुँदैछ। त्यो अभियानका साथ हामी लागेका छौँ। बेसारबाट चाहिँ भ्याली गाउँ हुँदै भुजङसम्म पिच बाटो हामी बनाउँदैछौँ। यसबाहेक चाहिँ हामीले धेरै कुराहरू गर्नु छ। मिदिङ खोलामा हामी ढाक्रे बेसीमा पुल बनाउँदैछौँ हामी। र हामीले यहाँ मिजुकतिर तल चाहिँ तपाईँको रामसीमा पनि हामीले मैले अस्ति पुलको शिलान्यास गरेका छु। अब ठुलो सानोतिर जाने बाटो ठुलो सानोलाई पनि हाम्रो चाहिँ मूल बाटोमा जोड्नु पऱ्यो। लालमा फेदिमा पुल चाहिँ उहिले चाहिँ 2066 सालमा म सांसदमा थिएँ राखेको पुल 10वटा पुल मात्रै, यो पुल मात्रै बाँकी छ। सबै पुलहरू बनिसक्यो। बेसरको पुल बनिसक्यो, दोर्दीको पुल बनिसक्यो,
थिप्लेको पुल बनिसक्यो, भोलेटारको फेदीको पुल बनिसक्यो, नेउपाने बेसीको बनिसक्यो, सिसाघाटको बनिसक्यो, उता चाहिँ अहिले के अरे थुम्सीकोटको बनिसक्यो, त्यो मात्रै बाँकी छ। अब हामी त भाग्यमानी पनि छैनछौँ। अब मध्य पहाडी लोकमार्ग अब चाहिँ सुन्दर बजारले अड्काइरहेको थियो। सुन्दर बजारमा अस्ति चाहिँ म गएर धेरै सबै साथीहरूले सम्झाएर अब सुन्दर बजारबाट चाहिँ अगाडि बढ्छ, त्योभन्दा उल्टा सबै पिच भइसक्यो। बिचमा पनि हाम्रो चाहिँ त्यो दुराडानको फेदीतिर पिच भइसकेको छ, भोल्टारमा थोरै बाँकी छ। अब यो चाहिँ तपाईँको कर्बुटारबाट चाहिँ हाम्रो के अरे रुदी दोकानसम्मको टेन्डर भइसक्यो मध्य पहाडी लोकमार्गको। हामी मध्य पहाडी लोकमार्गलाई चाहिँ यो चाहिँ सौरबास हुँदै जान दिएको छैनौँ हामीले। त्यो बाटो त हाम्रो छँदैछ। हामी माथिको किनार हुँदै पहिले 5 गाउँलाई 6 गाउँसँग जोड्दै लगेर उहाँ चाहिँ के अरे भैँसीबाट कसरी निकालेर चाहिँ हामी गौडा निकाल्दैछौँ। त्यो बाटोको लागि पनि यो चाहिँ के अरे रुदी दोकानदेखि भैँसीसम्मको 16 किलोमिटर बाटो पनि टेन्डर भएर अब चाहिँ ठेकेदारले चाहिँ सम्झौता भएर चाहिँ ठेकेदारले काम गरिसकेको छ। वार्गी खोलामा इदी खोलामा चाहिँ सडक पुल चाहिँ गण्डकी प्रदेश सरकारले बनाइराखेको छ। अब हामी रुदी दोकान खोलामा चाहिँ पुल हाल्नुपर्ने काम नेपाल सरकारले गर्छ। त्यसैले यो चाहिँ मूल बाटो पूर्व पश्चिम राजमार्गसँग हामी जोडेका छौँ। यहाँबाट हामी दमोलीमा हामी 1 घन्टामा पुग्न सक्छौँ पिच बाटो भएपछि। यहाँबाट पोखरा चाहिँ हामी त्यसै गऱ्यो भने हामी 40 मिनटमा पुग्न सक्छौँ पिच बाटो भयो भने। यसरी चाहिँ पोखरासँग हामी यति धेरै नजिक हुँदैछौँ, दमोली या काठमाडौँसँग यति धेरै नजिक हुँदैछौँ, नारायणगढसँग नजिक हुँदैछौँ। यो हाम्रो लागि भाग्यको कुरा हो। पोखरासँग नजिक हुँदैछ हाम्रो लागि। त्यसैले गाउँमा बस्ने दाजुभाइले पनि गाउँमा बसेर चाहिँ केही न केही इलम गर्नु पऱ्यो। खेतीपातीमा आधुनिक खेतीपाती गर्नु पऱ्यो, राम्रोसँग खेतीपाती गर्नु होला, त्यसले हामीलाई चाहिँ सहयोग पुर्याउँछ। हाम्रो गाउँमा चाहिँ भोल्टारमा जाने मान्छेहरूले भोल्टारमै जीवन के अरे सुखी जीवन बिताउन त्यहाँ गएको छ, पूर्वाधार त्यहाँ गएको छ भनेर कोही पोखरा गएका छन्, कोही काट्न पुगेको छ, कोही नारायणघाट पुगेको होला, चितवन गएको होला, कोही गाउँ सोधीतिर होला, त्यहाँका मान्छे पुगेको होला होइन, कोही भैरवतिर, कोही अब हुँदा चाहिँ युरोप के अरे युकेमा पुग्ने भयो कोही। यसरी चाहिँ जहाँ पुगे पनि गाउँमा बस्ने मान्छेहरूले सुखको जीवन बिताउन लागि गाउँमा चाहिँ गुल्जार ल्याउनको लागि यी सबै कामहरू गर्नुपर्छ। र हामीले यहाँ भएको गुम्बाको लागि मैले अहिलेसम्म पैसा छुट्याउन सकेको छैन। आज चाहिँ हाम्रो भुवनश्रीले गुम्बाको लागि पैसा माग्नु भएको छ। म त्यो गुम्बाको लागि चाहिँ गुम्बा पर्वतको लागि चाहिँ पैसा छुट्याउने कति बेला जारी गर्न चाहन्छु। यो वर्ष म सक्दिनँ, यो वर्ष मेरो पैसा खर्च भइसक्यो सबै, थोरै मात्रै पैसा चाहिँ बाँकी छ। त्यस कारणले चाहिँ हाम्रो कार्यक्रममा नपरेको चाहिँ पैसाहरू चाहिँ यसबाट हामीले खर्च गर्न सक्दैनौँ। हामीलाई चाहिँ तपाईँ अख्तियारले यहाँ चाहिँ बाँधेको परिसर त्यो कुरा चाहिँ त्यसरी बजेटमा नपरेको चाहिँ शीर्षकमा पैसा खर्च नगरौँ भन्छ हामीलाई। त्यस कारणले अर्को वर्ष पैसामा मरपत्र समालमा हालेर यो तीर्थ पचभैया चाहिँ जुन चाहिँ भैरव चाहिँ छ यो चाहिँ हाम्रो के अरे झ्याब्रीहरूको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ मन्दिर हो भयो भने गुम्बा हो। त्यो गुम्बालाई व्यवस्थित गर्नुपर्ने छ। धेरै अगाडि मैले 1.5 लाख 2 लाख पनि छुट्याएको, तर त्यो 15 मिनट त्यो पैसा ल्याउन सकिएन। पैसा निकालेर ल्याउन सक्नु भएन, उहाँले दर्ता गर्नुपर्ने आदि इत्यादि के लफडा भएर। अहिले त पोखरा नजिकै सरकार थियो, धेरै कुराहरू हामीले मिलाएका छौँ र उहाँलाई चाहिँ दिएको थोरै पैसा हो। त्यो उहाँलाई चाहिन्छ होला करिब चाहिँ 80-90 लाख, तर हामीले बल्ल चाहिँ 7 लाख दिइरहेछौँ। कमसेकम यो पनि टोकन सुपारी बाँडेको तपाईँहरूलाई भोजमा सुपारी बाँडे जस्तो त्यो 7 लाख प्रतिशत घुम्न सक्यो भने 7 लाख दिने मान्छेले 70 लाख पनि दिन सक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। उसले आफ्नो चाहिँ थैली चाहिँ साँगुरो भएको हुनाले चाहिँ 7 लाख दिएको। हामी यो सबै कामहरू गर्दैछौँ। कुनै चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ तर्फबाट कुनै चाहिँ के अरे पक्ष विपक्षको कुरा छैन, कुनै मुलाइजको कुरा छैन। सबै हाम्रो जनताहरू एकपल्ट चुनेर गइसके पछाडि मुख्यमन्त्री भइसकेपछि मुख्यमन्त्री सबै जनता 24 लाख गण्डकी प्रदेशको जनताको मुख्यमन्त्री म हो। जुन बेला टिकट दियो, टिकट दिँदाखेरि मलाई एमाले टिकट दिएको, एमालेको चिन्हबाट चाहिँ मैले चुनाव लडेको, कसैले रूप चिन्हबाट चुनाव लडेको होला, कसैले अर्को चिन्हबाट चुनाव लडेको होला। त्यो बेला मात्रै पार्टी हुन्छ। जब एकपल्ट चुनाव जित्छ, चुनाव जितिसकेपछि त्यो पार्टीको मान्छे हुन्छ, त्यो चाहिँ सरकारको भन्छ, राज्यको मान्छे हुन्छ। त्यसले सबैलाई चाहिँ समाधान गर्नुपर्छ। मैले धेरै ठाउँमा कति भनेको छु, अहिले पनि धेरै साथीहरू के भन्नुहुन्छ, हामीले चाहिँ प्रदेश सभामा भोट नहालेको त्यससँग के पैसा माग्ने, खोइ त्यसले दिँदैन होला भन्ने। म धेरै ठाउँमा पुगेको छु। मैले भनेको तपाईँले यो ठाउँ यति समस्या रहेछ, किन मलाई नभनेको, खै तपाईँले त हाम्रो कुरा सुन्नुहुन्न होला भनेर यही तपाईँको भ्रम छ। त्यो प्रदेश सभामा तपाईँले सोचेको भन्दा धेरै भिन्न छ। तपाईँले बुझ्नु होला त्यो कुरा। ऊ जनताको पिर मर्काको लागि चाहिँ जितेर आएको मान्छे हो। त्यस कारण उसले चाहिँ ऊ धेरै वर्ष चाहिँ चुनाव हारेर पनि ऊ चुनाव किन लडिरहेको छ, एकपल्ट मौका मिल्यो भने जनताको सेवा गर्छु भनेर लडिरहेको छ। त्यस कारण यो सबै कुराहरू चाहिँ यहाँ समस्या राखेर यहाँ चाहिँ तपाईँको यहाँ टुई खोला पहिरोको कुरा चाहिँ गर्नुभएको छ हाम्रो खोर्सानीमा धेरै अगाडिदेखि। अब यहाँ लाङ्दीहरू सबैको चाहिँ तपाईँको आस्थाको केन्द्र मन्दिर हो। लाङ्दीसम्म जाने बाटो चाहिँ बनाइदिनु भयो भने राम्रो हुन्छ बाबु भने त्यहाँ पनि ट्र्याक चाहिँ खोलिसकेको छ होइन। अहिले पनि थोरै पैसा चाहिँ तपाईँ सङ्घ सरकार पाए जस्तो लाग्छ मलाई। र हाम्रो के सङ्घ सरकार मलाई चाहिँ मैले चाहिँ त्यो एकिन गरेको छैन। तर त्यहाँ पनि त्यहाँ गयो भने त्यहाँ पनि फेरि अर्को कुरो हाल्नुपर्ने हुनसक्छ। त्यसपछि त्यहाँ हाम्रो चाहिँ के अरे सुम्ले होइन धेरै पछाडि परिसक्यो। त्यो साम्ले पनि सुम्ले धेरै पछाडि परिसक्यो। यो बाटो त्यहाँ पनि पुल हालिदियो भने सरकारको समाजमा चाहिँ धेरैवटा ओहो पुल कसरी बन्छ होला। पुल त हेर्नका हुन्छ नि 20 करोड पनि पुल हुन्छ, 25 करोड पुल हुन्छ। त्यहाँ चाहिँ 256 मिटर लामो पुल छ, चाहिँ बाङ्ग्लादेशमा लैजाने पुल।
मेरो इरादा थियो भोलेटारलाई चाहिँ एउटा रिङ रोड बनाइदिउँ, तल एउटा पुल छ, मोटर बाटो छ, माथि एउटा मोटर बाटो बनाइदिउँ, भोलेटारको चाहिँ यसरी जोडिने भयो नि। माध्यपाडी लोकमार्ग त्यहीँ आउँछ, ब्यास मार्गसँग गौलीसँग त्यही जोडिया छ, पोखरासँग त्यही जोडिया छ, अब त्यो सुन्दर बजार बेसरसँग त्यही जोडिया छ। भोलेटार अब कर्बुटा अब विकासको एउटा केन्द्र पनि हुन्छ। त्यो हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ। त्यहाँका साथीहरू चाहिँ वारीमा बाटो बनाउन थाल्यो भने पहिले म सांसद हुँदाखेरि वारीतिर बाटो बनाएको, नाले फेरि हुँदै त्यो बाटो खोलेको मैले हो। त्यो बाटो खोल्दाखेरि भोलेटारहरू चाहिँ मलाई घेर्न आयो, पारी किन बाटो बनाएको, तपाईँले भन्नुहोस्, पारी किन बनाएको नभन्नुहोस्, हाम्रो गाउँमा किन नबनाएको भन्नुहोस्, त्यति मात्रै। अर्को बाटो नसक्नुहोस्, आफ्नो बाटो हिँड्नुहोस् भनेको मैले उहाँलाई। फेरि त चिसोतिर आयो, टरिलाई मात्रै सहयोग गर्यो तपाईँले भन्ने। यस्ता चाहिँ खुद्रे कुराले हाम्रो विकास हुन्न। सबै ठाउँमा सबैको विकास होस्, आफ्नो आफ्नो पहल गरौँ भन्ने कुरा लाग्नुपर्छ होइन। म सोचिरहेको छु, सायद सालगाडी धेरै भएको हुनाले के होला, पहिले पनि माग्नु भएको थियो उहाँहरूले। हामी तल चाहिँ सेता पहिरा या चाहिँ के भन्छ पतेर के भन्छ त्यहाँ तलबाट हामी चाहिँ आलडाँडामा चाहिँ बाटो जोड्यो भने उहाँहरूलाई चाहिँ तल जानलाई धेरै सजिलो हुन्छ होला। यो माथि दुर्सा चाहिँ तपाईँको लामा गाउँसम्म आउँदाखेरि उहाँलाई कति लाग्छ, धेरै टाढो छ। यहाँ आउने मान्छे हिँडेर आउने बेलासम्म त्यो तलबाट चाहिँ तल्लो बाटोमा पुगिसकेको हुन्छ। अर्को वर्ष हामी कर्बुटार नालो फेरि हुँदै चाहिँ तपाईँको गाउँसार जोड्ने बाटो बहुवर्षमा राखेर चाहिँ पिच बाटो बनाउँदैछौँ हामी। र सबै ठाउँमा चाहिँ तपाईँको अहिले चाहिँ जहाँ बाटो बनिरहेको छ, अर्को वर्ष हामी पिचको बाटोमा हालेर एउटा चाहिँ विकासको एउटा चाहिँ आधार तयार गरेर जनतालाई चाहिँ कमसेकम हिँडडुल गर्न सजिलो होस्, व्यवसाय गर्न सजिलो होस्, व्यापार गर्न सजिलो होस् होइन। अब अर्को 2 वर्षपछि आज पोखराबाट आउनुभएको दिदीबहिनीहरू आज जसरी धुलो र मैलो भएर आउनुभयो, तलल्लो चाहिँ उता चाहिँ तपाईँको सहरबासको बाटो जसरी चाहिँ आउनुभएको थियो, त्यो 2-3 दिनभित्र सबै पिच भइसकेको हुन्छ। त्यही ढङ्गले यो चाहिँ माथिको डाँडामा चाहिँ बाटो निस्कन्छ, तपाईँहरू आरामसाथ चाहिँ गाउँमा आउनु सक्नुहुन्छ। यो बाटो बनिसकेपछि यो गाउँ चाहिँ होमस्टेमा चाहिँ राम्रो विकास गर्न सक्ने सम्भावना छ। पोखराबाट सुरु चाहिँ 1.5 घन्टाको बाटो चाहिँ 1 घन्टाको बाटो हिँडेर आएपछि बेलुका आउँछ, यहाँ बस्छ, यहाँ चाहिँ नाचहरू हेर्ला, के हेर्ला, यहाँको चिसो हावा खान्छ, यहाँ चिसो मिठो चिजहरू खाएर भोलिपल्ट फर्किन्छ। शुक्रबार बेलुका हुन्छ, शनिबार चाहिँ बेलुका फर्किन्छ। लङ त्यसैको एउटा चाहिँ उदाहरण हो, बदीपुर त्यसैको एउटा उदाहरण हो, कालाबाङ घडेरी त्यसै पुङ्दीकोटमा त्यसैको उदाहरण हो, धम्बुसको त्यसै उदाहरण हो होइन। त्यस कारण यो सबै चाहिँ चिज चाहिँ हामीले चाहिँ आफ्नो ठाउँमा जस्तो छ त्यसैलाई चाहिँ समातेर विकास गर्ने हो। अरूले चाहिँ घोडा चढ्यो भने हामीले धुरी चढ्नु हुँदैन। अरूले चाहिँ अर्को चिज कारखाना खोल्यो भने डोमा कारखाना खोल्यो, कारखाना चल्दैन। यहाँको चिज यहाँ के काम गर्दाखेरि कृषिको चाहिँ यहाँ व्यवसायको चाहिँ विकास हुनसक्छ, यहाँ कृषि खेती हुनसक्छ। हामीले नमुनाको लागि चाहिँ प्रोत्साहन मिलोस् भने यहाँ एकजना बहिनीको नाम मैले भनेँ, त्यो बहिनीलाई हामीले 4-5 लाख कि 6-7 लाख थियो मोडल फार्म चाहिँ खोलेको सूर्यकुमारी हो, फुलकुमारी बहिनीलाई चाहिँ हामीले प्रदेश सरकारले सहयोग गरेको छ। एउटा महिला मान्छे गाउँमा बसेर आधुनिक खेती गर्छु भन्छ, त्यसलाई प्रदेश सरकारले सहयोग गर्नुपर्छ भनेर हामीले पैसा चाहिँ सहयोग गरे। त्यो चाहिँ तपाईँको त्यो देखेर अरूले पनि काम गरोस्, सिकोस्, अरूले पनि त्यसको चाहिँ पछि त्यस्तै चाहिँ खालको चाहिँ बाटोमा लागोस्, आफ्नो समृद्धि गरोस्। त्यो चाहिँ प्रतिस्पर्धा गरौँ भन्ने उनीहरूलाई चाहिँ मैले चाहिँ फुलकुमारीलाई पैसा हालेको। फुलकुमारीको जीवनमा केही न केही सुधार आओस्, उसको परिवारको जीवनमा केही न केही सुधार आओस्, उसको छिमेकमा, उसको समाजमा, उसको गाउँमा के सुधार आओस्, त्यसले केही न केही प्रभाव परोस् भनेर चाहिँ त्यो सहयोग गरे। हामी यहाँ भोल्टातिर पनि गाई फार्म र चाहिँ भैँसी फार्म पनि पैसा हामीले दिएकै छौँ, प्रोत्साहन मिलोस् भनेर क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो सरकारले चाहिँ सहयोग गरे पनि सहयोग गर्ने धेरै ठाउँहरू हुँदैछ। त्यस कारण यो सबै चिज चाहिँ हामीले जुन ढङ्गले गरिरहेका छौँ। यहाँ स्वास्थ्य सेवाको कुरा पनि उठिरहेकै छ। यहाँ सायद चाहिँ तपाईँको वडा चाहिँ कार्यालय पनि राम्रो छ, आफ्नो नयाँ भवन बनाएको छ भन्ने मलाई लाग्दैन, पुरानै कार्यालय सञ्चालन भइरहेको होला। यो 5 वर्षभित्र सबै पालिकाहरूले कमसेकम धेरै पालिकाहरूले, नगरपालिकाहरूले, गाउँपालिकाहरूले आफ्नो वडा कार्यालयहरू सम्पन्न गरिसक्यो। कतिले चाहिँ त्यो नगरपालिका भवन पनि सम्पन्न गरिसक्यो आफ्नो ठाउँबाट आफूले चाहिँ। तर के गर्नुपर्छ, मैले हाम्रो यहाँको मेयरलाई पनि त्यो भनिराखेको हुन्छु, मैले पनि सहयोग गर्न सक्छु। नगरपालिका भवन बनायो भने म सहयोग गरिदिन्छु, जग्गा खोल्नुहोस्, त्यो चाहिँ भवन बनाउने तयारीको काम गर्नुहोस्। यो हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण नगरपालिका हो लमजुङको भनिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ। यति कुरा राखेँ मैले। र अब चाहिँ पानीको चाहिँ अझै पनि समस्या छ भन्ने मैले अलिअलि सुने होइन। गण्डकी प्रदेश सरकारले यो चाहिँ खालि चाहिँ तपाईँलाई चाहिँ मिठो गरेर सुन्न चाहिँ आनन्द होस् भनेर मात्रै भनेको होइन। प्रदेश सभाको एउटा भनेको धाराको यहाँ चाहिँ पानी धेरै अगाडि चाहिँ ल्याएको हुनाले यहाँको पानीको स्रोतको अभाव हुनसक्छ। घरमा धारा पुग्यो, तर पानीको मुहान त अचेल फेरि यो सबै तुवालो यो सारा चाहिँ पृथ्वी तातिँदै जान थाल्यो। पृथ्वी तातिँदै गएको हुनाले हिजोको चाहिँ पानीको मुहानहरू सुक्न थालेको छ। त्यसले गर्दाखेरि पानीको मुहान चाहिँ अरू चाहिँ मुहान थप्नु पनि हुनसक्छ। त्यसमा चाहिँ त्यसको लागि चाहिँ बर्मासँगलाई हामी सहयोग गर्न सक्छौँ। त्यस्तै प्रकारले चाहिँ तपाईँको कहीँ चाहिँ गत वर्ष चाहिँ चुनावमा एकपल्ट चाहिँ त्यो 74 सालको चुनाव आउँथ्यो भन्नुभएको थियो।
यताको जुन हाम्रो पन्ध्रो छ त पन्ध्रको चाहिँ पानीले ट्याङ्की मारेर त्यहाँबाट पानी तान्न पनि सक्छौँ हामी मोटर राखेर चाहिँ तान्न पनि सक्छ त्यसले पनि केही न केही चाहिँ भर्ती गर्न सक्छ यहाँको चाहिँ ट्याङ्कीमा राखेर त्यहाँबाट वितरण गर्ने कुरो हुनसक्छ के उपायहरू हुन सक्छन् यो डाँडामा भएको हुनाले धेरै तल खन्नुपर्छ होला तलबाट पानी निकालेर पनि हामीले धेरै ठाउँमा पानी खुवाएका छौँ सिँचाइको व्यवस्था गरेका छौँ भुइँको पानी प्रयोग गरेर धेरै उपायहरू छन् अहिले विज्ञान र प्रविधिले धेरै विकास गरेका छ त्यस कारणले अब चाहिँ उहाँ लेमाको पानी आएन भने पानी आउँदैन भन्ने कुरा होइन हाम्रो चाहिँ सरकारले योजना बनाउनु पऱ्यो तपाईँले माग गर्नु पऱ्यो आवश्यकता महसुस हुनु पऱ्यो त्यसो भने यी सबै कामहरू गर्न सक्छौँ हामी यो सबै काम हामी गर्छौँ मैले सुरु गराएको यो 50 लाख रुपियाँ दिएर यो चाहिँ तपाईँको खेल मैदानले चाहिँ राम्रो बनाऊ भनेको भइहाल्थ्यो गर्दा गर्दा यति काम गर्नु छ यो हेर्नुहोस् त फेरि खुँडै भएर बसिरहेको छ अझ गर्छ भएर बसिरहेको छ र मलाई जिस्काइरहेको छ तिमीले चाहिँ के बनाउन सुरु गरेको यो चाहिँ खेल मैदान अधुरै छ है मुख्यमन्त्री भनेर भनिरहेको छ यो म यो पुरा गर्ने वचनबद्ध त्यो चाहिँ हामीले यो चाहिँ सबै चाहिँ बनाइदियो यतापट्टि प्याराफिट बनाइदियो भने कमसेकम 2-4 हजार 5-10 हजार 5-7 हजार मान्छेले चाहिँ हेरेर बस्ने चाहिँ राम्रो चाहिँ एउटा मैदान हुनसक्छ त्यसले त्यो पनि हाम्रो गाउँको एउटा गहना हो एउटा ठुलो आकर्षण हो हरेक वर्ष एउटा टुर्नामेन्ट गर्दाखेरि धेरै मान्छेहरू यहाँ आएर बस्ने खाने गर्छन् उहाँसम्म चाहिँ हाम्रो गाउँमा उत्पादन भएका चिजहरू बेच्ने पनि थलो बनाउनुपर्छ हामी खोइ त्यो ठाउँतिर हाम्रो चाहिँ केही पनि छैन हामी चाहिँ जहिले पनि बाहिरबाट चाहिँ ल्याएर खान्छौँ अनि यहीँ चाहिँ के अरे खर्च गरिराखेका छौँ अतिरिक्त खर्च गरिराखेका हुन्छ अझ कोही ठाउँमा त चाहिँ उहाँ रक्सोलबाट गोर्खापुरबाट यहाँ धोतीहरूको पिङ ल्याएर या चाहिँ तपाईँको चाहिँ के ल्याएर होइन पैसा चाहिँ 10 लाख 20 लाख कमाउँछ अनि 15 लाख उनीहरूले जान्छ 5 लाख खर्च भइसकेको हुन्छ अनि बुङ्गी हुन्छ आफू महोत्सवबाट हामीले के न के कमाउनु पऱ्यो नि क्रिएटिभ युथ क्लबले पनि या चाहिँ यहाँको समाजले पनि त्यस कारणले चाहिँ महोत्सव एउटा आय आर्जनको एउटा थलो पनि बनाउनुपर्छ यो काममा तपाईँहरूलाई समर्थन मिलोस् अर्ग्यानिक चिजहरू उत्पादन गर्ने या चाहिँ युरिया मल नहालेको चिजहरू उत्पादन गर्ने भनेर राम्रो चिजहरू उत्पादन गर्ने उत्पादन भएको चिज जापानमा पठाउने के अरे तपाईँको आरोपमा पठाउने भनेर एउटा संस्था लागेको छ त्यो संस्थाले हामीसँग सम्झौता गरिराखेको छ त्यो संस्थालाई हामी पठाउन सक्छौँ अर्को वर्ष तर त्यसको लागि तपाईँले प्रतिबद्धता जाहेर गर्नुपर्छ हामी यो काम गर्न तयार छौँ हामीले चाहिँ के अरे उत्पादन गरेको चिजहरू बजार हामीले खर्च नपरोस् तपाईँले खोजिदिनुहोस् भनेर कमिटमेन्ट गर्ने त्यो आधारमा चाहिँ गऱ्यो भने गाउँमा बसेको मान्छेले नै के न के आम्दानी हुने बाटो अब हामीले खोज्नु पऱ्यो आम्दानी खोज्नु हामी अवस्था चाहिँ अरब गइराख्ने होइन अरब जाने मान्छे युवाहरू अरब गए पनि यहाँ बस्नेले पनि के न के इलम गर्ने चाहिँ ठाउँ चाहिँ हामीले खोज्नुपर्छ त्यसको लागि चाहिँ हामीले ठाउँ बनाउनु लागि चाहिँ प्रदेश सरकार जहिले पनि कार्यक्रम बनाउन तयार छ तर तपाईँको माग हुनु पऱ्यो तपाईँको सहमति हुनु पऱ्यो सरकारले दिएर मात्रै केही हुँदैन रहेछ सरकारले धारमा पानी ल्याइदिन्छ गाडी थापेर चाहिँ खाना चाहिँ जनताले जान्न पऱ्यो सरकारले बाटो ल्याइदिन्छ त्यो बाटोमा चाहिँ मोटर आवाज हुँदाखेरि त्यहाँ चाहिँ ल्याउने र पठाउने चिजहरू तयार गर्ने कुरामा जनता लाग्नु पऱ्यो सरकारले चाहिँ तपाईँको खेतबारीमा गएर चाहिँ खेतीपाती गरिदिनु त होइन खेतीपाती गर्ने तपाईँले हो होटेल चलाउने तपाईँले हो होमस्टे चलाउने तपाईँले हो होमस्टेको लागि हामीले के गर्न सक्छौँ पानी ल्याइदिन सक्छौँ होमस्टेको लागि हामीले सामुदायिक भवनहरू बनाइदिन सक्छौँ होमस्टेको लागि हामीले चाहिँ वाइफाईको चाहिँ व्यवस्था गरिदिन सक्छौँ होमस्टे फलेको ठाउँमा बाटो पुगेछ भने बाटो बनाइदिन सक्छौँ हामीले होमस्टे धेरै चलेपछि त्यहाँ 37% भयो भने प्रहरीको चौकी राखिदिन सक्छौँ हामीले गर्नुपर्ने गर्ने चिजहरू यिनीहरू तर इलम गर्ने त तपाईँको हो नि जनताको हो नि उद्यम गर्ने त जनताको काम हो त्यस कारणले गर्दाखेरि आफ्नो सिप जागर सबै देखाएर चाहिँ पैसा कमाउने काम चाहिँ हाम्रो हो त्यस कारणले चाहिँ हामीले हाम्रो चिजलाई बेच्न पनि सक्नुपर्छ आजको दुनियाँमा प्रचार ठुलो कुरा छ त्यस कारणले यस्तो प्रचार महोत्सवहरू हुँदाखेरि गाउँले मात्रै बसेर महोत्सव गर्ने होइन धेरै पत्रकारहरू ल्याउने ठुल्ठुलो मान्छेहरूले ल्याउने भयो भने ठुलो मान्छेको कारणले पनि ठुलो मान्छे बोलाएको कुरा केही लेख्नुपर्छ पत्रकार अनि त्यसको चाहिँ डुडो भन्ने यस्तो गाउँ र डुडो दुर्सो भन्ने गाउँ त्यहाँ करपकोट भन्ने ठाउँ पनि रहेछ भन्ने कुरो प्रचार प्रसार हुन्छ त्यहाँ कोही पनि रहेछ त्यहाँ गुम्बा पनि रहेछ त्यहाँ घ्याग्रे पनि रहेछ त्यहाँ कोही के अरे लामा पनि रहेछ त्यहाँ घाँटु पनि रहेछ त्यहाँ सोरठी पनि रहेछ त्यो सबै कुरोको प्रचार हुन्छ अनि त्यसैको चाहिँ सोखमा बसेका मान्छेहरू डुडो खोज्दै आउँछ हो त्यो स्थिति हामीले तयार गर्नुपर्छ यो कामको लागि गण्डकी प्रदेश सरकारले कानुनी रूपमा सहयोग गर्नु पर्दाखेरि प्रशासनिक रूपमा सहयोग गर्नु पर्दाखेरि आर्थिक चाहिँ योजनाको रूपमा चाहिँ सहयोग गर्नु पर्दाखेरि हामी तयार छौँ तर तपाईँहरू हामी तयार हुनुपर्छ पहिले तपाईँहरू तयार हुनुपर्छ बिड ताप्नुभन्दा अगाडि ताप्नुपर्छ त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँले ताप्के चाहिँ के अरे बचाल्नु भयो भने आगो लगाइदिने काम हामी गर्छौँ आगो फुकिदिने काम ग्यास लगाइदिने काम गर्छौँ ताकि ताप्के तातियोस् र त्यसले चाहिँ केही न केही परिणाम दियोस् भन्ने चाहिँ चाहन्छौँ यो डडुहरूको समृद्धिमा सरकार मात्र लागेर हुँदैन पोखरामा बसेका युकेमा बसेका या चाहिँ हङकङमा बसेका अमेरिका बसेका या चितवन गएका काठमाडौँ गएका पोखरा गएका भण्डार झरेका या लक्ष्मी बजारतिर झरेका रामबजारतिर झरेका सबैले पनि सहयोग गर्नुपर्छ र सबभन्दा पहिले यही गाउँको चाहिँ के अरे आन्तरिक गाउँको मान्छेहरू तात्नुपर्छ तपाईँहरू सक्रिय हुनुपर्छ त्यसका लागि चाहिँ म यहाँबाट चाहिँ फेरि पनि नयाँ वर्ष 2078को शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरू नयाँ जाँगर पलाओस् डडुवाको समृद्धिको लागि लाग्ने यहाँको चाहिँ संस्कृति संरक्षण गर्ने कुरामा तपाईँलाई प्रेरणा मिलोस् यो 2078 साल मेलमिलापको वर्ष होस् स्थिरताको वर्ष होस्
विकासको समितिको लागि लाग्ने वर्ष होस्। डडोको लागि अब बुढजार चाहिँ डडोको बुढजार पनि सुरु गर्ने एउटा वर्षको रूपमा पनि यो वर्ष सुरु होस्। सबैलाई चाहिँ म यही शुभकामना व्यक्त गरेर यो आज चाहिँ त्यो के अरे चाँडोभन्दा चाँडो म चाहिँ पोखरा पुग्नुपर्ने भावनाले यहाँहरूबाट चाहिँ बिदा हुनुभन्दा अगाडि पुनः एकपल्ट फेरि विक्रम सम्वत 2078 सालको मङ्गलमय शुभकामना सबैलाई व्यक्त गरेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय गढवाल। हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हाम्रो यस क्रिएटिभ युथ क्लबका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी वडा अध्यक्षज्यूलाई पनि मायाको चिनो प्रदान गर्नको लागि सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस क्रिएटिभ युथ क्लब मध्य नेपाल 8को तर्फबाट मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ हाम्रा अध्यक्षज्यू र दुवै अध्यक्षज्यूहरूबाट। यस लगत्तै हामी म बिदा भएँ है।